So hello everyone, it's me Kripas Khatioda from Cybertron Nepal and you are watching your favorite channel Physics Tron. So आज चाहिँ हामी फिजिक्स ट्रोन नेम चाहिँ फिजिक्स ट्रोन हो बट आज हामी केमिस्ट्रीको च्याप्टर पढ्नेछौँ रिडक्स रियाक्सन जुन चाहिँ अलिकति गाह्रो भन्ने अथवा नबुझ्ने भन्ने क्वेसन्सहरू अथवा कमेन्टहरू धेरै आएको भएर चाहिँ मैले यता केमिस्ट्रीतिर सर्या है सर्या भने फेरि फिजिक्स छोडेर केमिस्ट्री होइन फिजिक्सको नि त सेपरेट भिडियोहरू त आइहाल्छ बट केमिस्ट्री पनि त अब इन्क्लुड गरौँ भनेर फिजिक्स मात्रै नेम भयो नि केमिस्ट्री पनि हाम्रो पढाइ हुन्छ सायद पछि गएर म्याथ पनि हुनसक्छ इङ्ग्लिसहरू चाहिँ हुँदैन जस्ट म्याथ फिजिक्स केमिस्ट्री चाहिँ हुनसक्छ है सो आज चाहिँ हामी रिडक्स रियाक्सन लिएर आएको छौँ जुन चाहिँ अलिकति गाह्रो भन्छन् है स्टुडेन्टले बट इजी चाहिँ एकदमै इजी छ सो फर्स्टको आज इन्ट्रोडक्सन भिडियो हो सो यो भिडियो बुझेपछि अरू भिडियोहरू बुझ्न एकदमै सजिलो हुन्छ एकदमै सजिलो भने अब जस्ट बेसिक चाहिँ एकदमै दामी हुनु पऱ्यो हरेक चिजको बेसिक राम्रो भयो भने चाहिँ सबै चिजहरू राम्रो हुन्छ चाहे फिजिक्समा होस् चाहे म्याथमा होस् चाहे केमिस्ट्रीमा होस् होइन आफ्नो बेस्ट दिनको लागि चाहिँ बेस्ट जान्नुपर्छ पहिला सुरु अनि बल्ल हामीले के दिन सक्छ आफ्नो बेस्ट दिन सक्छौँ सो आज हामी के हेर्दैछौँ रिडक्स रियाक्सन ल अब कपी लेखिहालौँ कपीमा लेखिहालौँ है कपी लेखौँ रिडक्स रियाक्सन भने हामी अब आज अक्सिडेसन नम्बर अब थम्बनेल हेरेर बुझिसक्यो होला केटाहरूले हामी के पढ्छौँ आज अक्सिडेसन नम्बर अक्सिडेसन निकाल्ने कुनै भने फाइन्ड हाउ टु फाइन्ड अक्सिडेसन नम्बर मोस्टली त्यो हो आज टु फाइन्ड अक्सिडेसन नम्बर है आजको हाम्रो टपिक अक्सिडेसन नम्बर फाइन्ड गर्ने सो फर्स्टमा चाहिँ हेरौँ चार्ज अन एन एटम इन इलेक्ट्रोनमा भएको चार्जको नम्बर नै के हो अक्सिडेसन नम्बर हो जस्तै कि एउटा इक्जाम्पल हेरौँ जस्तै कि H2O H2 भने के हो यस्तो H यो स्ट्रक्चर अरे मोस्टली फर्मुलाबाट जान्छ फर्स्टमा त हामी फर्मुलाबाट जाने भनेर सिकाउनुहुन्छ सरहरूले त्यो ठिक छ तर कतिपय कुरामा चाहिँ फर्मुला रङ हुन्छ सो हामी केबाट जान्छौँ स्ट्रक्चरबाट जान्छौँ केबाट जान्छौँ स्ट्रक्चर सो पहिला चाहिँ स्ट्रक्चर हेरौँ अनि त्यसपछि फर्मुलाबाट जाने टेक्निक पनि म भनिदिन्छु कसरी हामी के कुराहरू याद भयो अथवा रुल्स याद भयो भने चाहिँ हामी फर्मुलाबाट जाने भन्ने कुरा बट मोस्टली स्ट्रक्चरबाट गएको चाहिँ एकदमै सजिलो हेर्दा अक्सिजन -1 हो सबलाई थाहा छ हाइड्रोजन +1 हो +1 H हेरे अब एकतिर मात्रै हेरौँ +1 त सबलाई थाहा भएको कुरा हो यहाँ के हो -1 ठिक छ अब यतापट्टि हेर्ने हो भने -1 +1 अब अक्सिजनमा हेर त के छ दुईटा जोड्दाखेरि कति भयो -2 भयो नि -2 भयो नि सो यसको अक्सिडेसन नम्बर के रहेछ -2 रहेछ है अनि हाइड्रोजनको के रहेछ +1 रहेछ के रहेछ हाइड्रोजनको +1 रहेछ सो यति नै हो यही नै हो अब लेख एउटा वाट इज अक्सिडेसन नम्बर भन्यो भने ल लेख त द कोभ्यालेन्ट bond assign -1 to more electronegative atoms or atom and bracket दिँदा नि हुन्छ and +1 to lesser electronegative atom हेर त +1 छ भने लेसर इलेक्ट्रोनेगेटिभ त थाहा छ नि इलेक्ट्रोनेगेटिभ भने जसको इलेक्ट्रोनेगेटिभ बढी हुन्छ त्यसको माइनस चार्ज हुन्छ जसको कम हुन्छ त्यसको प्लस चार्ज हुन्छ त्यो थाहा छ नि चिची त्यो त 9-10 देखि नै पढेको कुरा हो भने यहाँ हेर न यसमा के छ इलेक्ट्रोनेगेटिभिटी कम छ केसको मुकाबलामा अक्सिजनको मुकाबलामा हो इङ्ग्लिस मुकाबला त्यस्तो कुट्नीवाला मुकाबला भन्न खोजे होइन जस्ट कम्पेरिजन भन्न खोजे है कम्पेरिजनमा चाहिँ त्यो छ अब एक्जाम्पल यही नै हो अक्सिडेसन नम्बर भने के द कोभ्यालेन्ट बोन्डको याद राख्नु पऱ्यो कोभ्यालेन्ट बोन्ड म अब एकदमै दामी इक्जाम्पल्सहरू एकदम थाहा छ यो भिडियो अलिकति छोटो हुन्छ होला तर छोटो मिठो हुन्छ बुझ्ने खाले हुन्छ कन्सेप्चुअल हुन्छ है सो बनिरहँ हामी यहाँ यो मेट्दिउँ ल यता मेट्दिएँ मैले सो अब हामी एक्जाम्पल हेर्छौँ दुई तिनवटा धेरैवटा इक्जाम्पल हेर्छौँ इम्पोर्टेन्ट इक्जाम्पलहरू
इम्पोर्टेन्ट एक्जाम्पलहरू हेर्छौँ. सो एक्जाम्पल नम्बर 1 म 1 2 3 लेख्दिनँ है, सिधै लेखिदिन्छु. फाइन्ड द अक्सिडेसन नम्बर एस इन SO2 भनेर सोधेर क्वेसनमा भने अब के गर्ने. मलाई थाहा छ म दुईटा टेक्निक छ, एउटा स्ट्रक्चरबाट एउटा न्युमेरिकल अथवा फर्मुलाबाट. पहिला म स्ट्रक्चरबाट जान्छु. हेर त एस छ, डबल बोन्ड, दुईटा बोन्ड, ओ. स्ट्रक्चर चाहिँ याद हुनु पर्यो है सम्म. ठिक छ, अलि राम्रो बनाइदिन्छु. एस डबल बोन्ड ओ, डबल बोन्ड ओ. हेर त यो छ. अब मैले अघि अक्सिजनले कति सिङ्गल बोन्ड, अक्सिजनले के गर्छ -1 निकाल्छ. यहाँ हेर त यो बोन्डले गर्दा, एउटा बोन्डले गर्दाखेरि यहाँ कति आउने हो -1. अर्को बोन्डले गर्दाखेरि के आउने हो -1. त्यसपछि यहाँ के आउने भयो +1, यहाँ के आउने भयो +1. एउटा बोन्डले गर्दाखेरि +1, अर्को बोन्डले गर्दाखेरि +1. सिम्पल छ नि. इफ अघि के थियो HOH थियो, एउटा मात्रै बोन्ड भएर +1 -1 भएको थियो. अब मानौँ के छ अहिले, मानौँ ल S डबल बोन्ड O नै लेखौँ, O डबल बोन्ड S भनेपछि के हुने भयो, एउटाले गर्दाखेरि -1, अर्कोले गर्दाखेरि -1 भनेपछि यसको टोटल अक्सिडेसन नम्बर के -2 भनेपछि यहाँ के हुने भयो. सेम यस्तै गरी यहाँ के हुने भयो, यसले गर्दाखेरि यहाँ के हुने भयो 2 2 1 1 2 हुन्छ भनेपछि मैले यति मेट्दै +2 लेख्दै. यहाँ पनि के रहेछ -2 रहेछ. दुईटा कोभ्यालेन्ट बोन्डले बनाउने है, याद गर कोभ्यालेन्ट बोन्ड भनेको छ. यहाँ पनि सेम दुईटा छ, एउटा मात्रै भए भए +1 हुन्थ्यो, दुईटा हिजो +2 भयो. छिछि सजिलो छ त केटा हो. दुईटा बोन्ड छ भने दुईटा थप्यो इन्टु 2 भयो क्या. अब मानौँ 3 छ भने 3 × 2 3 2 6 बुझ्यो, त्यही हो. भनेपछि यहाँ के हुने भयो -2. सो अक्सिजनको नम्बर के छ 2 छ, एसको के छ दुईटा जोड्दा हेर है. अब फेरि यताको मात्रै हेर्ने ल, 2 + 2 + 4. सिम्पल के हो +4. त्यस्तै गरी अर्को हेरौँ H2SO4 को नि हेर्दिउँ. के को H2SO4. यो सबै कुरा चाहिँ नोट गरेर है. H2SO4 को स्ट्रक्चर के हुन्छ, H पखला S लेखौँ, S O O O O. हेर त कति 1 2 3 4 भयो H. ल हेर यो यसमा चाहिँ अलिकति अब स्ट्रक्चर यही हो. अब S इन H2SO4 है 2, यो के थियो 1. ल हेर त अब के हुन्छ यो भन्दाखेरि स्ट्रक्चर त यो भयो. अब हेर्ने हो भने यहाँ के छ, एउटा बोन्डले बनाइरहेको छ +1, यहाँ के छ -1. अब हेर त यसले फेरि यसलाई के गरेछ +1 बनाछ. अब दुईटा बोन्ड छ नि यहाँ भनेपछि -2 माथि के भयो +2 हो कि हैन हो. सेम माथि के छ -2 किनकि दुईटा बोन्ड छ, तल के हुनु +2. तर यहाँ के छ, एउटा मात्रै बोन्ड छ. एउटा मात्रै गर्लफ्रेन्ड छ, यसको दुईटा गर्लफ्रेन्ड छैन नि, एउटा गर्लफ्रेन्ड छ भनेपछि के हुने भयो, यसले गर्लफ्रेन्डलाई के दिने भयो, एउटा गिफ्ट दिने भयो. यहाँ के हुने भयो, योबाट एउटै गिफ्ट त जाने भयो, एउटै गिफ्ट जाने भयो. हेर त भयो. भनेपछि अब यहाँ टोटल यसले कति गिफ्ट पायो, के पायो, माथि अक्सिजनबाट 2 पायो, तलबाट दुईटा बोन्डबाट 2 पायो 4 पायो, यताबाट 1 पायो 4 5 पायो, यताबाट के पायो 1 पायो, के पायो 6. S = +6. सिम्पल. गिफ्ट जतिवटा पाउँछ त्यतिवटा के हो यसको अक्सिडेसन नम्बर हो. सो यसको अक्सिडेसन नम्बर के रहेछ +6 रहेछ. नम्बर 2 है. अब म सर र एक्जाम्पल राम्रोसँग लेखिदिन्छु ल, सबै मेट्दै. टु फाइन्ड द अक्सिडेसन नम्बर है, रिडक्स रियाक्सनमा हामी पढ्दैछौँ यो अक्सिडेसन एन्ड रिडक्सन भनेर छ तिम्रो बुकमा. सो क्वेसन नम्बर 3 मा हेरौँ. 3 मा म एकदमै इम्पोर्टेन्ट मात्रै सिकाइरहेको छु र MN इन KMNO4 भनेपछि यसको स्ट्रक्चर बनाउनु पर्यो. म फर्मुलाबाट पनि सिकाइदिन्छु. स्ट्रक्चर पहिला हेरौँ. स्ट्रक्चर चाहिँ 100% एक्युरेट हुन्छ है फर्मुला भन्दा. सो MN इन KMNO4 भनेपछि मैले के लेख्न पाएँ, यहाँ MN लेखेँ, अक्सिजन यस्तो गरेँ, सरी हो यस्तै हुन्छ स्ट्रक्चर. ओके ए हो ल. अब केटाहरूले अलिक बुझ्दैन, अलिक ठुलो बनाइदिन्छु ल. MN भयो, त्यसपछि O भयो, त्यसपछि K भयो.
ल बुझेछौ यति अब हेर त यसमा के भन्नुभयो दुईटा बोन्ड छ भने चाहिँ -1 हुन्छ अक्सिजनको त्यही भएर दुईटा बोन्ड मल्टिप्लाई -1 भने 2 हुन्छ सो यता के हो +2 सेम यता नि -2 यता के हो +2 सेम यता नि -2 यता के हो +2 अब यसले हेर त यसले त एउटा मात्रै बोन्ड बनाएको छ भने चाहिँ -1 हो यता आउँदा के हुन्छ +1 योसँग मानौँ यो एमएन सँग दुईटा गिफ्ट सरी अक्सिजन सँग दुईटा गिफ्ट छ अरे मान्छेले कतिवटा थियो दुईटै थियो यसलाई गिफ्ट भन्न मान है बोन्डलाई यो अक्सिजन सँग दुईटा छ यसले दुईटै दियो योसँग के छ एउटा छ यसले एउटै थियो मायालु छ नि त यसले आफूसँग राख्दैन दिन्छ सो अब यता के हो अब हेर यो -1 यो के हुने हो +1 मिल्नु पर्यो नि त यो पनि -1 त कहाँ मिल्दै मिल्दैन हैन सो +1 -1 ठीक छ योसँग माइनस यता गरेको प्लस भयो ठीक छ माइनस छ प्लस माइनस प्लस माइनस प्लस यसमा टोटल एमएन सँग कति छ 4 4 5 6 7 प्लस 7 सक्यो स्ट्रक्चर याद हुनु पर्यो इम्पोर्टेन्ट कुराहरुको चाहिँ स्ट्रक्चर याद भइ पुग्छ सो के को के हुने भयो पोटेसियम को +1 सो यो अब अर्को क्वेशन हेरौं अर्को क्वेशन चाहिँ अलिकति कन्फ्युज हुन्छ है त ल केटाहरु आफै गर है त त्यो चाहिँ धेरै हैन थोरै मात्रै सो P in H3PO3 भन्छ ल यसको स्ट्रक्चर नै बनाइदिन्छु म P डबल बोन्ड O ठुलो भनौं P डबल बोन्ड O H डबल बोन्ड O कतिवटा H छ तीनटा भनेपछि यहाँ पनि एउटा H जोडिन्छ यहाँ पनि एउटा H जोडिन्छ सो यसको बनाउ त ल P को अक्सिडेसन नम्बर निकाल त फास्ट 3 in 5 seconds 5 4 3 2 check 3 2 1 pause it and done it ठीक है ल कमेन्ट मा गरिहाल कसले फास्ट कमेन्ट गर्छ है त पज गरेर सो भयो ल हेर त यसको के छ -2 किनकि दुईटा छ कोभ्यालेन्ट बोन्ड यसले के पाउने भयो दुईटा गिफ्ट पाउने भयो यसमा पनि के छ हेर त दुईटा छ यसको मतलब यति मात्र कुरा गर्दाखेरि योसँग -2 छ यसले कतिवटा गिफ्ट पाउने भयो -+2 सेम यता नि -2 यता कति पाउने +2 अब हेर अब यहाँ यता हेरौं यसले के पाउने हो +1 सरी +1 ठीक छ यो कुरा ठीक छ तर यहाँ हेर त P सँग H ले बोन्ड बनाइरहेछ H को के हो +1 अब यहाँ के लेख्ने इक्विभ्यालेन्ट बनाउन और इक्वल बनाउन -1 लेख्ने योसँग सिम्पल कुरा केही पनि छैन सिम्पल फन्डा छ सो के हुने भयो 2 + 2 4 5 6 अनि 6 - 1 हेर त P भने के छ टोटल जोड्दाखेरि 2 2 4 5 6 6 यो -1 प्लस -1 भने कति हुन्छ +5 आएको थियो अघि सबको ठिकै छ नि केटा हो मैले स्ट्रक्चर थोरै एरर लेख्या हो एउटा डबल सरी स्ट्रक्चर थोरै बिग्रेछ स्ट्रक्चर मात्रै बिग्रे है अरु हैन यो बोन्ड हुँदैन यहाँ बोन्ड हुँदैन भने चाहिँ यो 1 हुन्छ त्यही भएर यहाँ कहाँ मिलेन 1 हुन्छ माइनस हुन्छ ल यही हो भने चाहिँ कति आउने भयो P = ++2 2 यो चाहिँ डबल बोन्डै है मा चाहिँ 4 4 - 1 +3 आउँछ है यो दुईटा सबै जोड्दाखेरि 4 - 1 गर्दाखेरि 3 आउँछ सो अर्को हेर त त्यस्तै गरी H अर्को के छ क्वेशन H3PO2 हेर त ल गर त्यो सेम हो P भयो अनि बोन्ड कसरी बनाउँछ यसले पक्कै H3 छ हैन H3 भने चाहिँ PO H ल यसको बनाउ त सेमै हो ल बनाउ 3 2 1 ल भयो -2 +2 +1 +1 सरी यो नलेखौँ है लेखौँ -1 +1 भयो यति अब यहाँ हेर त यसले के गर्छ +1 गर्छ भने चाहिँ -1 गयो +1 बनाउँछ नि हाइड्रोजन सधैँ +1 गर्छ है त्यो चाहिँ याद गर भने चाहिँ के हुने भयो 3 हुने भयो 3 P = 3 -1 कति हुन्छ -+ 3 - 2
+1 ठिक छ ल के हुने रहेछ +1 हुने रहेछ सक्यो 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 भनेपछि यो भेरिएबल देखाइरहेको छ नि हैन ल है p को हेर त कहिले +3 छ कहिले +1 छ कहिले +5 हुन्छ है यो भयो मैले मेट है यो क्वेशन नम्बर कति थियो 4 5 कति समथिङ थियो यार बिर्से सरी है सार्न चाहिँ सारि राख्नु केटा हो त्यही हो अर्को हेर्ने हो अर्को ल अर्को एउटा राम्रो खाले एक्जाम्पल हेरौँ p in p4 पनि भन्छ यो यसको निकाल्दा त अक्सिडेसन नम्बर p4 भन्छ के हो p p p p यस्तो बोन्ड बनाउँछ p p त एउटै हो भन्छ यसले 0 0 0 0 0 भन्छ अक्सिडेसन नम्बर के छ यसको 0 छ सक्यो अब ओ यस्तो भन्छ ओ इन O2 भन्छ O2 मा के छ एउटा दुईटा एउटै हो सो यसले 0 0 बोन्ड बनाउँछ सो O को के हो 0 है ल यति सारा त सारे अब अर्को क्वेशन हेरौँ अर्को एक्जाम्पल हेरौँ अब त केटाहरु ट्यालेन्ट भइसक्यो नि अब त सब आउँछ होला CCl4 ल गरेर त स्ट्रक्चर बनाइदिउँ के भयो अरे C भयो सेल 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 भने हैन Cl भने सेल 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 ल बनाऊ यो बनाऊ अर्को दिन्छु म S in H2S4O6 यो पनि बनाऊ अर्को छ यो बनाऊ ल अहिले ठ्याक्क बनाउँदै गरौँ अर्को 3 नम्बरमा छ देखिरा होला नि 3 नम्बरमा O in H2SO4 यो छ ल यति बनाऊ त यही हो ल मलाई थाहा छ Cl मा सधैँ -1 हुन्छ -1 1 2 3 4 भने चाहिँ +4 भयो नि -1 -1 -1 -1 +1 +1 +1 +1 सो किन Cl = +4 हुने भयो सक्यो अब अर्को हेर यो स्ट्रक्चर चाहिँ अलिकति याद गर्नुपर्छ ल हेर त के छ S चाडा छ भने चाहिँ त बनाइदिन्छु S S S S के छ H छ एउटा दुईटा H भयो यो पनि अक्सिजन 1 यो 1 2 3 4 यस्तै भन्छ हैन स्ट्रक्चर ल यही हो सरी एउटा अक्सिजन पुगिरहेको छैन होला 1 2 3 4 5 6 दुईटा अक्सिजन पुगिरहेको छैन सो O H यस्तो भनौँ यसको के हुन्छ O H मिला ल ठीक छ 1 2 3 4 5 6 ठीक छ दुईटा 1 2 3 ल हेर त अघि मैले यहाँ के भनेको थिएँ S ले के बनाउँछ 0 बनाउँछ सो लेखिरहनु पर्यो 0 0 यसलाई 0 यसलाई 0 अब हेर यसलाई कतिवटा गिफ्ट दिन्छ यो -2 आफैमा छ दुईटा बोन्ड भएपछि यसले कतिवटा दिन्छ +2 दिन्छ यसले कतिवटा दिन्छ यसले नि +2 दिन्छ यसले कतिवटा दिन्छ -1 छ भने चाहिँ यसले +1 दिन्छ योसँग त एउटा त छ सो यसले कहाँबाट लिन्छ H1 बाट लिइसक्यो यति हो यो 0 0 भयो अब हेर यसले 0 यसले -2 छ भने चाहिँ यसले कति दिन्छ +2 -2 +2 अलि तल लेखौँ +2 यसले कति दिन्छ -1 +1 यसले कति दिन्छ -1 अब भन्छ S मा हेर त कति छ 1 4 4 5 +5 छिछि 5 पनि +5 यताबाट के छ 4 5 सेम यही हो अर्को के छ S मा 0 पनि त छ कमा 0 के आउँदो रहेछ 5 0 S को है अब एभरेज निकाल एभरेज अफ S भनेर दियो भने AVG अफ अक्सिडेसन नम्बर S को चाहिँ एभरेज अक्सिडेसन नम्बर निकाल भने कतिवटा S हेर त 1 2 3 4 चाडा छ चाडामा कतिवटा के छ चाडामा सेपरेटहरुमा कतिवटा छ S मा यसमा कति छ 5 वटा 5 + 0 + 0 + 5
हेर त 5005 एकदम क्लियर छ 5005 डिभाइडेड बाई कतिवटा 1 2 3 4 4 भनेपछि के भन्यो 10 डिभाइडेड बाई 4 ल यसलाई यसरी लेख्न सक्थ्यौ 5 डिभाइडेड बाई 2 पनि लेख्न सक्थ्यौ इफ एभरेज भ्याल्यु सोध्यो भने मात्रै एभरेज अक्सिडेसन नम्बर सोध्यो भने मात्रै है नत्र गरिरहनु पर्दैन ल त्यो भयो अर्को छ H2SO4 ल यो मैले मेट्दिएँ अब चाहिँ हामी अर्को एउटा हेर्छौँ पेरोक्साइड लिङ्केज भन्ने कुरा हेर्छौँ जुन चाहिँ अहिले नयाँ हो अनि अलिकति 11 को साथीहरूलाई चाहिँ पेरोक्साइड भन्ने नेम कस्तो डरलाग्दो नेम जस्तो लाग्यो होला बट बिस्तारै बिस्तारै 12 मा गएपछि इट्स नर्मल त्यो पेरोक्साइड हेक्सागन बेन्जिन त्यो त सुनिरहेको कुरा बेन्जिन सिन्जिन सो यो क्वेसन चाहिँ पेरोक्साइडमा पर्छ के हो PEROXIDE पेरोक्साइड LINKAGE लिङ्केज पेरोक्साइड लिङ्केज हो सो O in H2SO4 भनेको छ हेर त यसमा के हुन्छ अब बोन्ड बनाउँदाखेरि सरी H2O मात्र लेखिन्छ H2O यो H2O हेर त के हुन्छ भने H दुईटा छ O2 नि लेख्थ्यौँ क्या होला O2 पनि है O2 है मेट्दैन मैले यही क्वेसन हो है सो मैले त्यो गरिसकेँ सर भन्ने होला केटाहरू सरी है सो यो हेर्दाखेरि के भन्यो यसले +1 बनाउँछ -1 +1 यसमा अक्सिडेसन नम्बर अक्सिजनको के छ -1 छ ठिक छ के छ र यसमा त के फरक भेटाएर होइन अब अर्कोहरू त O in अर्को छ O in HO2F मा हेर ल अब HOOF +1 -1 अब हेर यहाँ हेर F भने त F ले सधैँ -1 देखाउँछ सधैँ -1 सो -1 +1 यसमा त दुईटा भेरिएबल भयो सो अक्सिजनको दुईटा अक्सिडेसन नम्बर आयो एउटा +1 अर्को के हो -1 है यो केमा मात्रै हुन्छ भने पेरोक्साइड लिङ्केज भन्छ यस्तोलाई चाहिँ के भन्छ पेरोक्साइड लिङ्केज भन्छ अर्को पनि इक्जाम्पल हेर CrO5 भन्छ यसमा हेर त C लेख्यो अनि एउटा अक्सिजन दुईटा तीनटा चारवटा पाँचवटा हजुर हेर त अक्सिजनले कतिवटा बनाउँछ -1 -1 -1 -1 -2 दुईटा डबल बोन्ड भएर सो के भन्यो 2 3 4 5 6 +6 C को कति रहेछ +6 रहेछ अक्सिजनको हेर त अक्सिजनको एउटा के आइरहेछ एउटा -1 आइरहेछ अर्को के आइरहेछ -2 आइरहेछ यसलाई के भन्छ त भने पेरोक्साइड लिङ्केज भन्छ यस्तोलाई चाहिँ के भन्छ पेरोक्साइड लिङ्केज भन्छ सो फर्मुलाबाट चाहिँ सरी के अरे कस्तो भन्न न स्ट्रक्चरबाट चाहिँ यो हो अब फर्मुलाबाट हेर्नु पर्ने फर्मुलाबाट सोध्यो भने चाहिँ कसरी गर्ने फर्मुलाबाट चाहिँ किनकि हरेकचोटि स्ट्रक्चर मात्रै याद गरिरहन नसकिन्छ होइन स्ट्रक्चर मात्रै याद हुँदैन सो म 3-4वटा के भन्ने त्यसलाई 3-4वटा रुल्स भनौँ रुल्सहरू भनिदिन्छु जसले गर्दा चाहिँ फर्मुलाबाट बनाउँदाखेरि एकदमै इजी हुन्छ है सो फर्स्ट नम्बर रुल नम्बर 1 अक्सिडेसन स्टेट अफ अल्काइली मेटल अक्सिडेसन स्टेट अफ अल्काइली मेटल भनेको के हुन्छ LINARAKRB है RBKCSFR यसलाई के भनिन्छ +1 पनि भन्छ यो सबै के भन्छ +1 हुन्छ यसको अक्सिडेसन नम्बर यिनीहरूको अर्को छ सेम एज के छ ALKLINE अल्काइन अर्थ मेटल पनि भन्छ यसलाई जसको चाहिँ के छ BEMG जुन चाहिँ अर्थको क्रस्टबाट निक्लिन्छ है CASRBARA यो चाहिँ के हुन्छ सधैँ +2 हुन्छ +2 यिनीहरू सधैँ त्यही हुन्छ है केही फरक हुँदैन यिनीहरूको 3 नम्बरमा अघि के थियो अक्सिडेसन नम्बर अक्सिडेसन स्टेट अक्सिडेसन नम्बर जुन एउटै हो अक्सिडेसन नम्बर अघि 0 कुनमा थियो जुन चाहिँ अक्सिजनमा 0 0 थियो यो चाहिँ याद गर है म लेख्दिनँ त्यो हुन्छ भन्ने है अर्को के छ अक्सिडेसन स्टेट अर अक्सिडेसन नम्बर अफ
अक्सिजन इज अलवेज के हुन्छ -2 99% भन्छ बुक अनुसार। अर्को के छ -1 चाहिँ के हुन्छ पेरो अक्साइड लिङ्केजमा मात्र हुन्छ, पेरो अक्साइड AGE है, AGE मा +1 और प्लस सरी -1 और +1 हुन्छ है, यो हुन्छ ल। अर्को छ नम्बर 4 मा अक्सिडेसन स्टेट, इम्पोर्टेन्ट छ है, HALOGEN हेलोजिन। मोस्टली सोध्ने चाहिँ यो सोध्छ है एक्जाममा, जेनेरली भने चाहिँ हेर है, जेनरली -1 हुन सक्छ अथवा भइरा हुन्छ भने यिनीहरूको चाहिँ ठ्याक्कै हो, यसको +1 नै हुन्छ, यो अल्काइन अर्थ मेटलको +2 नै हुन्छ, अक्सिजनको कि -2 हुन्छ कि -1 हुन्छ कि +1 हुन्छ, त्योभन्दा बाहेक अरू केही हुँदै हुँदैन यिनीहरूको। तर हेलोजिनको भेरिएबल हुन सक्छ, हेलोजिन भने के CRFBRI पनि हो है। सो यिनीहरूको चाहिँ के हुन्छ फरक फरक हुन सक्छ, भेरिएबल अक्सिडेसन नम्बर हुन सक्छ। सो मोस्टली एक्जाममा के को सोधिरहेको हुन्छ यिनीहरूकै सोधिरहेको हुन्छ, माथिको त थाहा छँदैछ नि, के अरे अल्काइली मेटलको +1, अल्काइलिन अर्थ मेटलको +2 अनि अक्सिडेसनको कि -1 कि +1 कि +2, त्यही हो, -2 सरी, त्यही हो, त्यति त हो। यो सबै के ब्लक इलिमेन्ट हो, P ब्लक इलिमेन्ट है। ल यति कुरा याद गरेर यति गरेपछि अरू केही याद गर्नु पर्दैन। सो अब हामी 2-3 वटा एक्जाम्पल हेर्छौँ अनि सो आजको भिडियो सकाइदिन्छौँ। ल यति साह्रो, 3 2 1 3 2 1 भेट्दै कजरा रे तेरे काले काले नैना। हेरौँ ल, अब के हेरौँ फर्मुलाबाट है। अब चाहिँ अक्सिजन इन H2O हेरौँ त, अक्सिजन इन H2O भनेपछि अक्सिजनमा X मान्छु, X -2 इक्वल्स टु 0, हाइड्रोजनको H2 छ त्यही भएर 2, X भने के रहेछ +2 भयो, सरी हाइड्रोजन के हुन्छ +1 हुन्छ, +1 हुन्छ, +1 × 2 छ भनेपछि यता आउँदा माइनस, किनकि अक्सिजनको सधैँ कि -2 हुन्छ कि -1 हुन्छ कि +1 हुन्छ। यो भयो फर्मुलाबाटै। 2 नम्बरमा अर्को के छ, अर्को S इन H2S अघि हामीले गरिसकेका छौँ। सो H2S मा के छ हेर त, S लाई मैले X मान्ने, X -2 सरी +2 इक्वल्स टु 0, सो X भने के रहेछ -2 छ। अर्को हेरौँ 3 मा N इन NO3 -1 यसको हेर त, N निकाल्नु पर्यो, N भने X, 3 भने अक्सिजन के हुन्छ -2, सो 3 2 जा 6, यो पेरो अक्साइड लिङ्केज होइन, यो के हो अक्सिजनको अक्सिडेसन नम्बर के हो सधैँ 2 हो, सो 2 3 जा 6 भनेपछि -6 इक्वल्स टु -1 +6 +5 भयो, N को के भयो +5 भयो। त्यस्तै गरी अर्को 4 नम्बरको Cl इन ClO4 -1 यो भनेपछि अब Cl लाई मैले X भन्दै, 4 2 जा 2, अक्सिजनको के -2, सो 4 2 जा 8, -8 इक्वल्स टु -1। यो माथि भएको छ नि पावरमा, सो त्यसलाई मैले के लेखेँ इक्वल्स टु भन्दा -1, अघि यहाँ केही पनि थिएन, सो त्यही भएर मैले 0 लेखेँ है, फेरि 1 लेख्ने होला त्यो होइन। सो X इक्वल्स टु -1 + 8 भनेको हो +7, सकियो पनि, अब सकिहाल्यो केटा। अब अघि हामीले हेरेको थियौँ Mn इन KMNO4, हेर यसको के हुन्छ। अब मलाई के निकाल्नु छ भनेपछि के को मैले अघि के भनेको थिएँ +1 भनेको थिएँ, KMO4 X + X भने +1, अक्सिजनको 4 2 जा 8 -8 इक्वल्स टु केही पनि छैन पावरमा 0, सो यो भनेको के हो -7, यता जाँदाखेरि X इक्वल्स टु +7, अघि पनि यही आएको थियो, सो त्यही हो, अनि स्ट्रक्चरबाट गर्दा नि त्यही हो। अर्को छ लास्ट एउटा P इन PO4 -3, यो X 4 2 जा 8 इक्वल्स टु -3, X भने के हो
-3 + 8 भने 3 4 5 6 7 8 5 भनेपछि +5। अब हेर यो त ठिक छ तर फर्मुलाबाट एउटा चिज रङ हुन्छ। कस्तो खाले क्वेसनहरु रङ हुन्छ अनि हेर पेरो अक्साइड लिङ्केजहरु चाहिँ रङ हुन्छ। अब हेर त्यो चाहिँ बुझ्नु पर्यो है, याद गर्नुपर्छ है त्यो कुराहरु चाहिँ केटाहरुले। पेरो अक्साइड लिङ्केज हो कि अरु हो। पेरो अक्साइड लिङ्केजहरुलाई चाहिँ कसरी इरोड गर्छ भने हेर त N in HNO4 लेखौँ ल। हेर त अब N निकाल्नु छ भने चाहिँ X H भने +1 O भने 4 2 जा 8 -8 = 0 X भने के आयो +7 आयो। तर N को +7 हुन्छ मोस्टली भयो भने 1 देखि 5 सम्म होला, त्यही पनि नहुन सक्छ। सो 7 हुँदैन, यो रङ छ। तर स्ट्रक्चर हेर्ने हो भने स्ट्रक्चर हेर्छौ भने कस्तो हुन्छ H स्ट्रक्चर हैन सोल HNO4 छ भने 2O2 हेर त के हुने हो अब गर्दाखेरि X +1 +1 1 1 1 1 +1 अनि 4 2 जा 8 हैन 2 2 2 जा 4 अनि चाहिँ -4 -2 भने कति हुने भयो X प्लस सरी X प्लस हैन -0 गरौँ -5 हुन्छ 4 माइनस माइनस प्लस भनेपछि 4 5 6 6 हुन्छ 6 मा 5 इक्वल्स टु 0 सो x इक्वल्स टु 5 प्लस 5 यो हुन्छ यो राइट आन्सर 5 सम्म मात्रै हुन्छ। सो यस्तै गरी अर्को पनि हेर एउटा CRO5 सो यसमा के हुनु x - 5 2 जा 10 10 इक्वल्स टु 0 x भने के छ 10 यो हुँदैन के हुन्छ नि CR यस्तै टुक्रा जस्तै गरी CR3O2 यसरी गर्दा नि भयो यसरी CR3O2 मा हेर ल x - 3 2 जा 6 -2 इक्वल्स टु 0 x भने कति आउँछ यो गर्दाखेरि 6 7 8 -8 इक्वल्स टु 0 x भने के छ 8 यो पनि रङ के सब रङ सिकाउँछ यार त्यो हैन यस्तो CRO2O2 हेरे मैले यसमा चाहिँ मल्टिप्लाई गरेछ नि फेरि याद गर त्यो कुरा चाहिँ। अब हेर त यो गर्दाखेरि के CR भने के CRX - 2 2 को 2 नै -2 इक्वल्स टु 0 यो गर्दाखेरि -2 हो यो गर्दाखेरि के आउँछ x इक्वल्स टु प्लस 2 2 4 5 6 भने चाहिँ प्लस 6 -6 हुन्छ यता आउँदाखेरि प्लस 6 सो द्याट्स द राइट आन्सर। हेर त कसरी रहेछ CRO2O2 O2 लाई चाहिँ मल्टिप्लाई गर्नु पर्दैन लास्टकोलाई मल्टिप्लाई गर्नु पर्दैन अगाडिकोलाई चाहिँ अक्सिजन 4 2 3 2 जा 6 गर्ने त्यो नत्र स्ट्रक्चर बनाएर गर्दा नि हुन्छ। सो आजको लागि यति नै फर्स्ट लेक्चरमा हामी यति कुराहरु नै हेर्दाखेरि नै काफी हुन्छ। सो 33 मिनेट्सको भिडियो भएछ इट्स गुड किनकि 30 मिनेटमा केही न केही नयाँ कुरा सिक्यो। 30 मिनेटमा सरले 45 मिनेट्स क्लास त 45 मिनेट्स हुन्छ होला अथवा 1 घण्टा हुन्छ होला दिनभरिको कुरा सिक्यो नि केटाहरुले। सो युट्युबबाट लर्निङ गर्नुको मजा यही नै हो के रिपिटेड हेर्न पायो नि त भिडियो 2-4 चोटी हेर्न पायो अनि यदि मैले काई मिस्टेक भनेर जुन कमेन्टमा थर्काउन पाए हैन त्यही त नि म सरलाई त थर्काउन पाएन नि त हैन सरबाट सिकेर मलाई थर्काउन पाए ओहो मबाट सिकेर सरलाई यस्तो भन्न पाए त्यही हो क्या मजा लर्निङको मजै त्यही हो। अनि केही नयाँ चीज भेटाए नि कमेन्टमा लेख्न पाए हैन अनि अब कम्युनिटी एउटा प्लेटफर्म बनाउँदै छौं हामी साइट त्यसमा भन्न पायो। सो आजको लागि यति नै सी यू इन नेक्स्ट भिडियो गाइस। सो टाटा बाइ बाइ।